राज्यका सम्पूर्ण संयन्त्रहरू नागरिकको जीवधन बचाउनको निमित्त अहोरात्र प्रयोग हुनेछन्, सदुपयोग हुनेछन्। तिनको एक एक लेखाजोखा हामी राख्ने नै छौँ। तर नागरिकको ज्यान र नागरिकको जनधनभन्दा ठुलो यतिखेर केही पनि होइन। सरकारले आफ्नो पूर्ण सामर्थ्य प्रस्तुत गर्नेछ, पूर्ण इमान्दारीका साथ काम गर्नेछ र यस्ता कार्य गर्दा विगतका अनुभवहरूलाई सँगाल्ने हिसाबले विभिन्न राजनीतिक दलका तत्तत समयका विभिन्न नेतागणहरू, त्यतिखेर जिम्मेवारी सम्हालेका विभिन्न व्यक्तित्वहरूसँग बिना सङ्कोच सल्लाह सुझाव लिनेछ र सामूहिक रूपमा यो विपदबाट हामी मुक्ति प्राप्त गर्नेछौँ। सबैको सामूहिक प्रयासले हामी आम नागरिकमा यो विश्वास दिलाउन सक्छौँ कि चाहे जुनसुकै दल होस्, चाहे जुनसुकै विचारसँग आबद्ध व्यक्ति होस्, मुलुकलाई आपत पर्दा हामी एकै ठाउँमा उभिन सक्छौँ भन्ने कुराको हामीले स्पष्ट सन्देश यहाँ घरभित्र हाम्रा नागरिकलाई मात्र होइन संसारलाई दिनुपर्नेछ।